नमस्कार, नमस्कार यो हो समाचारमा स्वागत छ म वसुधा केसी म रोजिना राहुल सुरुमा अहिलेसम्मका प्रमुख समाचार रुसी सेनामा भर्ती भएका थप एक नेपालीको मृत्यु मृतकको संख्या बाह्र पुग्यो सरकारको उद्धारको पहल प्रभावकारी बन्नै सकेन एक सय तेत्तिस परिवारले उद्धारका लागि दुहारे प्रयास सुत्रीले बाचा गरेका प्रधानमन्त्री दाहालको बोली र व्यवहार अझै मिलेन दोस्रो वर्षको पहिलो महिना पनि उद्घाटनमै सीमित माओवादी भेटे प्रचण्डको विरोधमा पूरक प्रस्ताव छब्बिसौँ भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रम गरी मनाइयो भूकम्प राष्ट्र चीन र अमेरिका बिचरा बढ्यो अमेरिकाले ताइवानलाई स्वतन्त्र देशको मान्यता दिन खोजेको चीनको आरोप र प्रधानमन्त्री कप क्रिकेटमा पुलिस र सुदूरपश्चिमको दोस्रो जे कोसी र मधेसको हार शीर्ष दुई टोलीले फाइनल खेल्ने रुस युक्रेन युद्धमा पनि थप एक नेपालीको ज्यान गएको छ लम्जुङको दुध पोखरी गाउँपालिका एकका तिस वर्षीय साजन गुरुङको मृत्यु भएको हो परिवारको कमजोर आर्थिक अवस्थाका कारण विदेश जान लागेका लागेको जानकारी गराएका उनी रुसी सेनामा भर्ती भएको र पुष चौध गते मृत्यु भएको खबर आएको माओवादी केन्द्रको भातृ सङ्गठन वाइसेलका केन्द्रीय सचिव सुनिल सुनारले जानकारी दिनुभयो साजन वाइसेल दुध पोखरी गाउँपालिकाका अध्यक्ष समेत भएका थिए योसँगै रुस युक्रेन युद्धमा ज्यान गुमाउने नेपालीको सङ्ख्या बाह्र पुगेको छ दर्जन बढी नेपाली युवाको सब रुस स्थित सब गृहमा राखे पनि सरकारले स्वदेश ल्याउन सकेको छैन एक सय तेत्तिस परिवारले आफ्ना परिवारका सदस्यहरू जोखिममा परेको जानकारी परराष्ट्र मन्त्रालयलाई दिएका छन् पटक पटक कोसिसमा नतिजा ननिक्लिँदा पनि इतिहासको सफल प्रधानमन्त्री बन्ने सपना प्रचण्डको छ तर कार्य सम्पादन भन्दा पनि रिबन काट्न र जनतालाई मख बनाउन झुटा आश्वासन मात्रै बाँड्दै हिँडेका प्रचण्डको कथनी र करणीमा आकाश पातलको फरक देखिन्छ एक रिपोर्ट देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने जस्तै अहिले दक्षिण छिमेकी राष्ट्र भारतलाई नै कम्फर्टेबल हुने गठबन्धनको सरकार छ नेपाली राजनीतिलाई सधैँ आफ्नो पकडमा राख्न चाहने भारतको सहयोग र गठबन्धनको संयुक्त सरकारको नेतृत्व गरिरहेका प्रचण्डलाई कहीँ कसैको अवरोध छैन तर यति सब हुँदाहुँदै पनि प्रचण्ड स्वयं आफ्नो काम गरेबाट सन्तुष्ट छैनन् त्यसैले सरकारको काम जनताको अपेक्षा अनुसार हुन नसकेको भन्दै आत्मसमीक्षा गरेका प्रधानमन्त्री प्रचण्डले अबदेखि नयाँ ढङ्गले काम गर्ने घोषणा गरेका थिए राजधानी बाहिर जानुपरेको अवस्था वा अत्यन्त जरुरी अन्य कुनै काम परेका बाहेक अबदेखि हरेक दिन दस बजे नै सिंहदरबार पुगेर काम गर्ने योजना सुनाएका प्रधानमन्त्री प्रचण्डले त्यो योजना एक दिनभन्दा बढी लागू गर्न सकेनन् अझ गत पुष दस गते आफ्नो तेस्रो कार्यकालको वर्ष दिन पुगेको अवसरमा सानातिना कार्यक्रममा गएर समय खेर नफाल्ने उद्घोष गरेका प्रचण्डले त्यही दिन ज्यापु समाजको कार्यक्रममा पानसमा दियो बाल्न पुगे आफ्नो बोलीमा एक दिन पनि टिक्न नसकेका प्रचण्डले त्यसपछि बाइस दिनमा एक्काइसपटक कार्यक्रममा सहभागिता जनाइसकेका छन् माघ एक गते त एकै दिन चारवटा कार्यक्रममा सहभागी हुन भ्याए उद्घाटनमा नजाने वाचा गरेका उनको कार्यशैली पनि भनाइ र गराई भन्दा ठिक विपरीत छ पर्वतीय देशहरूको एउटा सम्मेलन या गोष्ठी छिटै नेपालमा आयोजना गर्ने बारे पनि नेपाल सरकारले गम्भीर रूपले विचार गरिरहेको छ र हामी सबैको निम्ति अर्को एउटा खुसीको कुरा के छ भने छिटै यो पर्वतीय देशहरूका सन्दर्भमा हामीले दुबईमा गरेको अपिलको सम्बोधन गर्ने गरी संघले एउटा विशेष कार्यक्रम पनि यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा पनि हो प्रचण्डको कथनी र करण अनुसारको कार्यशैली फरक देखिनुलाई अधिकांशले अनौठो भनी मानेका छैनन् किनभने आफ्नो इतिहासकै बलियो र कम्फर्टेबल सरकार चलाइरहेका प्रचण्डको भनाइ र गराई ठ्याक्कै उल्टो छ कुनै समुदाय वर्गलाई रिजाउन वा तिनलाई भोट बैङ्कको रूपमा प्रयोग गर्न चतुर प्रचण्डले कुनै पनि समुदाय विशेष पर्वको कार्यक्रम छुटाउँदैनन् महत्त्वपूर्ण समय रिबन काट्न मानव व्यतीत गरिरहेका उनी आफ्ना मन्त्रीलाई भने दिएको लक्ष्य पुरा गर्न नसके सबैलाई हटाउने धम्की दिन पनि पछि नपरेका प्रचण्डले मङ्गलबार मात्रै स्वकीय सचिवालयका तेह्र जनालाई हटाए तर एनसेल सेयर खरिद बिक्री प्रकरणमा नाम जोडिएकी पुत्री गङ्गालाई भने सुरक्षित राखेका छन् नेपाल राष्ट्रको आवश्यकता र नेपाली जनताको आवश्यकता अनुसार पुरै सन्तुष्ट छैन अर्को वर्ष अझ तीव्र गतिमा काम गर्ने कमिटमेन्ट प्रतिबद्धता मैले व्यक्त गरेको थिएँ सायद तपाईँहरूले देखिराख्नु भएको छ आजकल म दस बजे नै सिंहदरबार पुग्छु सबै मन्त्रालयहरूको ब्रिफिङ लिन्छु उनीहरूलाई टार्गेट दिन्छु टार्गेट पूरा गर्न एक महिनाभित्र सकेनन् भने तिनीहरूलाई हेरफेर गर्ने सम्मको प्रतिबद्धता मैले व्यक्त गरेको छु र आफ्नै कार्यशैलीबाट सरकारलाई आफ्नोमा मन्त्रीदेखि कर्मचारीसम्म बाधक देख्ने उनले पटक पटक बोली फेरे पनि कार्यशैली भन्ने फेर्न सकेका छैनन् जुन कार्यक्रममा गयो त्यहाँका जनमानसलाई मख बनाउन माहिर हुने तिनै समुदायको माग अनुसारको काम गरिन्छ भन्दै आश्वासन बाढ्न पछि पर्दैनन् यो देश तिनटा कि चारजना देवबाजी प्रचण्डजी प्रचण्ड केपी शर्मा ओली माधव नेपालजी त्यतातिर हुनुहुन्छ के उहाँहरूलाई सत्ता बाहेक अरू केही नै भएन सत्ता कसरी पुग्ने र कहाँनेरि आशीर्वाद लिने भन्ने कुरा त्यो नै उहाँहरूको भयो सानातिना उद्घाटनमा प्रधानमन्त्री नै ने पुग्नु नेपालमा नयाँ होइन तर आफ्नो भाषणबाजीको निरन्तरतालाई भङ्ग गर्ने बाचा गरेर पनि व्यवहारमा भने त्यसलाई लागू गर्न नसक्नु उनको कमजोरी पक्षको रूपमा देखिएको छ नयाँ ढङ्गले अघि बढ्ने भन्दा भन्दै वर्षदिन कटाइसकेका प्रचण्ड अझै पनि नयाँ ढङ्गले नै अघि बढ्ने रोटानमा छन् तर त्यो नयाँ ढङ्ग कसरी अघि बढ्छ स्वयं उनी र नहुलममा परेको देखिन्छ रिबन काट्न र भाषणमा रमाइरहेका प्रधानमन्त्री प्रचण्ड कुशल राजनेताको रूपमा कार्य सम्पादनमा कहिले केन्द्रित हुन्छन् अहिलेका अवस्थामा यसै भन्न सक्ने अवस्था भने छैन यो टेलिभिजनका लागि निरज कोइराला काठमाडौँ फागुन एकदेखि तिन गतेसम्म नेकपा माओवादी केन्द्रले पहिलो विधान सम्मेलन गर्दैछ यस अवस्थामा हायल कायल माओवादीमा प्राण कसरी भर्न सकिन्छ भन्नेबारे विधान मस्यौदामा मन्थन भइरहेको छ विधानमार्फत नै चरित्र फेर्न नसकिए माओवादी सकिने आत्मआलोचनाकै बीच पार्टी अध्यक्षका उत्तराधिकारी भनिएकै नेताहरूले विधानमा पूरक प्रस्ताव गरेका छन् जसमा पार्टीको नेतृत्वमा समेत उमेर हदको व्यवस्था गर्ने सम्मको माग सकिने दिशामा रहेको र बेलैमा सचेत नबने शून्य हुने आत्मसमीक्षाका बीच नेकपा माओवादी केन्द्र नीति मन्थनको तयारीमा छ नीति र नेतृत्वको फेरबदल हुनुपर्ने चर्चाका बीच पुरानै नेतृत्वलाई कायम राखी पार्टीको झण्डा र नाम फेरेर मात्रै रूपान्तरित हुने योजनामा माओवादी देखिन्छ कार्यशैली र नेतृत्व नै ने फेर्नुपर्ने आन्तरिक दबावमा प्रचण्डकै अविच्छिन्न उत्तराधिकारी भनिएका नेताहरूको फरक मत देखिएको छ शनिबारको बैठकमा उपाध्यक्ष पम्फा भूषाल नेतृत्वको समितिले तयार पारि अध्यक्ष पुष्पकमल दाल प्रचण्डलाई बुझाएको मस्यौदा विधान दुई हजार अस्सी अपूर्ण रहेको भन्दै उपमहासचिव एवं कार्यदलका सदस्य जनार्दन शर्माले पूरक प्रस्ताव पेश गरे लगत्तै आइतबार शर्माले पूरक प्रस्तावमाथि संश्लेषण गर्दै नौ नौबुधे सुझाव दिएका छन् जसमा पार्टीको नाम फेर्नेदेखि आजीवन नेतृत्वमा बसिरहने प्रवृत्तिमा ब्रेक लगाउनु पर्ने सम्मका प्रस्ताव छन् प्रस्ताव नम्बर पार्टीको केन्द्रीय नीति योजना कार्यान्वयनको अलावा प्रदेश र स्थानीय तहका पार्टी समितिलाई राजकीय पदहरूको बाँडफाँड निर्वाचन सरकार निर्माण सम्बन्धी सबै अधिकारहरू प्रयोग गर्ने गरी विधानमा उल्लेख गर्नुपर्ने दुई पार्टीको प्रदेश अध्यक्ष केन्द्रीय समितिको पोलिट ब्युरो बैठकमा उपस्थित हुन पाउने व्यवस्था विधानमा राख्नुपर्ने नम्बर सबै तहका पदाधिकारीहरू प्रतिनिधिद्वारा प्रत्यक्ष निर्वाचित हुनुपर्ने चार सबै तहका पदाधिकारीको कार्यकाल र उमेर तोक्नुपर्ने पाँच पार्टीको नाम नेकपा समाजवादी राख्नुपर्ने छ जनताको बहुदलीय समाजवाद सम्बन्धी नीति पार्टीको मार्गदर्शक सिद्धान्त र नीतिलाई स्वीकार गरेर संगठन निर्माण सुदृढीकरण परिचालन पेसागत हकित र सङ्घर्षका क्षेत्रमा स्वायत्तता प्रदान गर्ने सात जबस प्रमुखहरूको संयोजन समिति बनाई पार्टीको वैचारिक र योजनागत सम्प्रेषण गर्ने व्यवस्था गर्ने आठ सरकार सञ्चालन गर्नका लागि आवश्यक पर्ने नीति निर्माण गर्न समन्वय समिति बोलाउने र नौ जिल्ला समितिको कार्यक्षेत्र वैचारिक राजनैतिक सङ्गठन निर्माण सुदृढीकरण तथा परिचालन आर्थिक उत्पादन रोजगारी विकास निर्माण र सरकार सम्बन्धी काम सामाजिक सांस्कृतिक रूपान्तरण एवं सामाजिक न्याय अनुगमन र मूल्याङ्कन हुनुपर्ने यी बुधालाई सरसर्ती हेर्दा बुधा नम्बर चार सबै तहका पदाधिकारीको कार्यकाल र उमेर तोक्नुपर्ने प्रस्ताव निकै महत्त्वपूर्ण छ किनभने पार्टी स्थापना कालदेखि नै पार्टीको नेतृत्व प्रचण्डले गरिरहेका छन् पार्टीको नेतृत्व जीवन रहहुन्जेलसम्म गर्ने प्रवृत्तिले नै माओवादी छिन्नभिन्न भइरहेको र कमजोर बनिरहेको सूक्ष्म विश्लेषण जनार्दन लगायत दोस्रो तहका नेताहरूको छ उमेर हद तोकिए एकजना कति उमेरसम्म वा कति पटक पदमा दोहोरिन पाउनेछ भन्ने निदो हुनेछ तर माओवादी नेताहरू भने पार्टी खत्तम भएको स्वीकार गरे पनि तत्काल प्रचण्डको विकल्प भने सोच्नै डराउँछन् हामीले हिजो के के गल्ती गऱ्यौँ अब के गर्नुपर्छ भनेर सोध्यौँ त्यो हामीले तथ्य ल्याएको छौँ त्यसअनुसार हामी अगाडि बढ्यौँ भने हामी बन्छौँ नभए अब सकिने बाटोहरू सकिन्छ अब यति वर्ष पटक पुटिसकेपछि उठ्न नपाइने भनेर तपाईँको विधानमा उल्लेख गर्न सक्यो भने एउटा कुरा भयो होइन त्यो आवश्यकता भयो भने त्यो पनि गरिला नत्र भने एउटा पात्र उठ्न उहाँ हामी सरको पात्र त फेरि हो त पार्टीमा हामीभन्दा बढी नै लगानी योगदान गरेरै अध्यक्ष हुनुभएको छ होइन अब धेरै कार्यकाल भएर मात्रै बिग्रिएको हो कि यसअघि गत साउनमा बसेको माओवादी केन्द्रीय समिति बैठकमा पनि नेताहरूले माओवादी कसरी माओवादी बन्ने भन्ने बारे व्यापक मन्थन गरेका थिए त्यसबेला बेला माओवादीले गति लिनका लागि सरकार मार्फत सुशासन संसदमा सरकारको प्रतिरक्षा सडकमा जनपरिचालन समाजवादी मोर्चालाई बलियो बनाउने तथा जनतामा जाने लगायतका कार्यक्रम तय गर्ने भनेको थियो तर यी सबै रणनीतिले फेल खाएका छन् यद्यपि जनतासँग माओवादी विशेष रूपान्तरण अभियानबाट आएका सुझावलाई कसरी माओवादीले लिन्छ त्यो भने हेर्न बाँकी छ यद्यपि प्रचण्डले बालवाटारमै महासचिव देव गुरुङ र उपमहासचिव वर्षमान पुनलाई बोलाएर अब चीन र भारतको दोहोरो नीतिमा रहेको माओवादी उभो लाग्न नसक्ने ब्रिफिङ गरिसकेका छन् माओवादी असफलताको कारक पनि त्यही मध्यमार्गी बाटो भएकाले अब भारतको कितामा स्पष्ट उभिनुपर्ने भन्दै प्रचण्डले सम्झाएका थिए माओवादीको अबको लाइन पनि त्यही हुनेदेखि षकहरू भने यसलाई माओवादीको आयु प्रचण्ड रहँदासम्म मात्रै हुने रूपमा बुझ्ने गर्दछन् जुन साम्यवाद ल्याउँछु जुन एक्काइसौँ शताब्दीको नौलो जनवाद ल्याउँछु भनेर लागेका प्रचण्डले प्रचण्ड पथ अथवा माओवादलाई त खाओवादमा परिवर्तन गरिसके म त के भन्छु भने प्रचण्ड जिउ बरु माओवाद भन्ने शब्द हटाउनुहोस् किनभने तपाईँले किन चाइनिजहरूलाई बदनाम गर्नु चाइनाको माओवादको त एउटा चार छ नि त त्यसलाई पनि बदनाम गर्ने गरी तपाईँले बाहिर देखाउँदाखेरि खोल चाहिँ माओवादको देखाउने भित्र चाहिँ सबै सामन्तवाद बार, अधिनायकवाद प्रचण्डले के भने मैले उत्तराधिकारी बनाएकै छैन भने अस्ति भने महाधिवेशनमा उसले भनिसक्यो मैले उत्तराधिकारी तयार गरेकै छैन भने हिटलर प्रवृत्ति भयो हिट्लर के पर्ण पर्ण हो हिटलर खत्तम भए उसको पार्टी पनि खत्तम भयो यो पार्टी पनि लगभग लग लगभग कोल्याप्स घरिघरि प्रचण्ड आफैले पनि संस्थामा के गर्छ भन्ने कुरा गर्दाखेरि पार्टीलाई डिजल् गरिदिउँ त भनेर झक हुर्की देखाउँछ त अरे होइन उनले कुन दिन डिजल्प गर्छन् के अरे आफू पछाडिको नेतृत्व गर्ने मान्छे मैले तयारै गरेको छुइनँ भनिसकेपछि माओवादीलाई अहिले पनि भाइ कङ्ग्रेस वा भाइ एमालेको ट्याग लाग्ने गरेकै छ यो अवस्थामा आफ्नै धरातलमा उभिन सक्ने माओवादी कसरी बनाउने भन्ने चुनौती नेतृत्वमा देखिन्छ त्यसमाथि उत्तराधिकारी मानिएकै नेताहरूको मतले पार्टी रूपान्तरणका लागि विशेष अर्थ राख्छ केन्द्रीय समिति बैठकमा अधिकांश नेताहरूले दिएको नेतृत्वको रूपान्तरण सहित पार्टी पुनर्निर्माणको सुझावले वैधानिक रूपमै सार्थकता पाए माओवादीमा सास फेर्ने माध्यम बन्न सक्छ शान्ति प्रक्रियापछि जनताले दिएको साथ र हौसलालाई फेरि जगाउने चुनौतीमा माओवादी रहेका बेला व्यवहारमा परिवारवाद र पुँजीवादमा रूमलिएको माओवादीका नेताको प्रवृत्ति नफेरिँदासम्म विधानलाई जति सिंगारे पनि अर्थ राख्दैन यो टेलिभिजनका लागि धर्मराज भट्ट काठमाडौँ आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ विक्रम सम्बत उन्नाइस सय नब्बे साल माघ दुई गते नेपालमा आएको महाभूकम्पको स्मरण र सम्भावित भूकम्पीय जोखिम न्यूनीकरणबारे सामाजिक सचेतना अभिवृद्धि गर्न प्रत्येक वर्ष माघ दुई गते यो दिवस मनाइन्छ यो वर्ष स्थानीय स्रोत र प्रविधि समेतको प्रयोग गरौँ भूकम्प थेग्ने संरचना बनाऊ भन्ने नारासहित छब्बिसौँ भूकम्प सुरक्षा दिवस मनाइएको हो एक रिपोर्ट विपद बजाएर आउँदैन त्यसैले विपदका लागि हामी हरदम तयार हुनुपर्छ त्यसमा पनि नेपाल भूकम्पीय दृष्टिले उच्च जोखिममा छ दुई हजार बहत्तर वैशाख बाह्रको विनाशकारी भूकम्प होस् या केही समय अघि मात्र जाजरकोट केन्द्रबिन्दु भएर गएको शक्तिशाली भूकम्पले ठूलो जनधनको क्षति मात्र गराएको छैन पछिल्लो समय लगातार आइरहेको परकम्पले आम सर्वसाधारण त्रसित समेत छन् नेपालमा करिब अस्सीदेखि सय वर्षको बिचमा ठुलो भूकम्प आउने गरेको तथ्याङ्क छ यसको मुख्य कारक भौगर्भिक अवस्था एवं जनधनको क्षतिमा मानव निर्मित भौतिक संरचना नै रहेको विज्ञहरूको भनाइ छ नेपालको सुदूरपश्चिम र पूर्वी क्षेत्रमा ठुलो भूकम्पको सम्भावना रहेको विज्ञहरूले बताउँदै आएका छन् विगत वर्ष देखि ठुलो भू भूकम्प गएको महाभूकम्प भएको आँखा हामीसँग छैन त्यसले गर्दा त्यो चाहिँ भूकम्पीय ग्याप भन्छौँ हामी त्यसलाई र ठुलो भूकम्प जान सक्ने क्षेत्र भनेर भनिरहेका छौँ त्यहाँ चाहिँ जाने सम्भावना छ र अहिले पछिल्लो समयमा डोटी बाजुरा बझाङ र हिजो गएको त्यसका हेर्दा पनि त्यो क्षेत्र चाहिँ भूकम्पीय जोखिममा छ सचेत तयार भन्ने किसिमको दिन्छ नेपालको भौगोलिक कारण र ग्रामीण क्षेत्रका कमसल भौतिक संरचनाले गर्दा क्षति पनि उत्तिकै मात्रामा हुने गरेको छ यद्यपि बारम्बार भूकम्पले ठुलो जनधनको क्षति हुँदा समेत त्यसबाट सिक्नुपर्ने र जोखिम न्यूनीकरणका लागि आवश्यक पूर्व तयारी गर्नुपर्ने विषयमा सम्बन्धित निकायको ध्यान गएको देखिँदैन सरकारले विक्रमसम्म उन्नाइस सय नब्बे माघ दुई गते नेपालमा आएको महाभूकम्पको स्मरण र सम्भावित भूकम्पीय जोखिम बारे सामाजिक सचेतना अभिवृद्धि गर्नकै लागि हरेक वर्ष माघ दुई गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउँदै आएको छ यो वर्ष स्थानीय स्रोत र प्रविधि समेतको प्रयोग गरौँ भूकम्प थेग्ने संरचना बनाऊ भन्ने नारा सहित छब्बिसौँ भूकम्प सुरक्षा दिवस मनाइएको छ भूकम्प सुरक्षा दिवसको अवसरमा सरकारले पटक पटकका त्रासदीपूर्ण भूकम्पबाट शिक्षा लिएर भविष्यमा फेरि भूकम्पको पीडा भोग्न नपर्ने गरी काम गर्न आग्रह गर्दै आएको छ भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नु इच्छा नभएर क्षतिबाट बस्न गर्नै पर्ने उपाय भएको सुझाउँदै आएको छ आगामी दिनमा भूकम्पबाट कसैको ज्यान गुमाउनु नपरोस् घाइते हुन नपरोस् कुनै पनि परिवारले कुनै खालको भौतिक क्षति भोग्न नपरोस् भन्नका लागि सबैले मिलेर काम गर्न सकौँ भन्ने दिन पनि हो आजको दिन आउनुहोस् त्यसका लागि हामी सबैले सङ्कल्प गरौँ भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नुपर्ने कुरा इच्छा होइन दायित्व हो भन्ने यथार्थलाई आत्मसात सरकारले भूकम्प सुरक्षा दिवस मनाउन सुरु गरेको साढे दुई दशक बितेको छ तर भूकम्पीय जोखिम न्यूनीकरण र जनचेतनाको स्तर भने अझै पनि जिउका त्यउँछ भौतिक संरचना निर्माणमा संवेदनशील नबन्दा जोखिम थप बढ्दो छ विगतको विनाशकारी भूकम्पबाट पाठ सिकेर सुरक्षित आवास निर्माण र सम्भावित भूकम्पीय जोखिम न्यूनीकरणमा सबैको ध्यान जान आवश्यक छ भूकम्प जुनसुकै समयमा आउन सक्ने भएकाले बेलैमा सजग हुन विज्ञको सुझावलाई सबैले आजैदेखि मनन गर्ने हो कि उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद व्यवस्थापन स्वयंसेवकलाई राष्ट्रिय प्रणालीमा आबद्ध गर्ने प्रक्रिया शुरू भएको बताउनु भएको छ भूकम्प दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विपद व्यवस्थापनमा स्वयंसेवकको पनि भूमिका महत्वपूर्ण देखिएको बताउँदै उनीहरूलाई राष्ट्रिय प्रणालीमा आबद्ध गर्ने प्रक्रिया शुरू भएको हो

उहाँले विपद पूर्व तयारीका लागि संघ प्रदेश र स्थानीय सरकार मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो। हामीसँग समाचारमा किनै छन् अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाकी समाचार यही माघ एघार गते हुने राष्ट्रिय सभा निर्वाचनको आचार संहिता आज राति बाह्र बजेबाट लागू हुने भएको छ निर्वाचनमा स्वच्छता निष्पक्षता पारदर्शिता तथा भयमुक्त वातावरण कायम गर्ने उद्देश्यले आयोगले आचार संहिता लागू भएको बताएको छ मतदान केन्द्र बन्द नहुन्जेलसम्म आचार संहिता लागू हुनेछ आचार संहिता लागू भएपछि भोट माग्न पाइँदैन कुनै पनि प्रकारका अन्तर्क्रिया सम्मेलन गोष्ठी उद्घाटन वा निर्वाचनसँग सम्बन्धित छलफल गर्न नपाइने आयोगले जनाएको छ सामाजिक सञ्जाल अनलाइन वा छापा माध्यमबाट पनि भोट माग्ने वा कुनै दल तथा उम्मेद्वारको पक्ष विपक्षमा सन्देश सूचना वा समाचार राख्न नपाइने आयोगले जनाएको छ आयोगले निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गर्न गराउन सरकारवालालाई ला निर्देशन समेत दिएको छ आसन्न राष्ट्रिय सभा निर्वाचनको सम्मुखमा सत्ता गठबन्धन दलहरूबीचको तिक्तता बढ्दो छ ठूला दलहरूको पेलानले सत्ता गठबन्धनमा रहेका साना दलहरूलाई सत्ता सहकार्य मिल्नु न ओकल्नु बनेको छ गठबन्धनमा रहेका साना दलहरूको छटपटी छताछुल्ल भइरहेको छ एक रिपोर्ट संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस सरकार गठनमा निकममा निस्किएपछि संसदको तेस्रो शक्ति माओवादी केन्द्रले गठबन्धनको गठचोड मिलाएर सरकार निर्माण गर्यो आफै सरकार निर्माण गर्नुभन्दा काङ्ग्रेस सभापति शेरबहादुर देउबाले प्रचण्डलाई भरथेक दिँदै आएका छन् सत्ता स्वार्थमा लिप्त प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो स्वार्थमा पसल झै खोलिएका सबै साना दललाई समेटेर सत्ता हत्याउने हतियार बनाए स्वार्थ प्रेरित पसलहरू बन्द हुने डरले आफ्नो अस्तित्व जोगाउनकै लागि भए पनि चुनाव ताका नै तालमेल गर्नेदेखि सरकार निर्माणमा समेत प्रचण्डको पुच्छर बन्ने बाहेक अन्य विकल्प रहेन एमालेबाट एकीकृत समाजवादी पार्टी गठन गरेका माधव कुमार नेपालदेखि आफूलाई मधेसको मसिहा ठान्ने उपेन्द्र यादव मात्र होइन पुरानो पार्टीलाई पाठ पार्ट सिकाउने भन्दै राजनीतिमा होमिएका सिके रावतसम्मै प्रचण्डको पुच्छर बने एकअर्काको छाया समेत मन नपराउने उपेन्द्र यादव र रा, सिके रावत मुन्टो बटार्दै भए पनि गठबन्धनमा अटाउन भएका छन् आफ्नो निर्वाचन क्षेत्र नै प्रचण्डलाई उपहार दिएर प्रचण्ड पक्षधर बनेका बाबुराम भट्टराईदेखि राष्ट्रिय राजनीतिमा राम्रो छवि बनाएका नेताको रूपमा चिनिने चित्रबहादुर केसी समेत प्रचण्डकै के पिछलघु बनेका छन् आ आफ्नो राजनीतिक हैसियत अनुसार सरकारदेखि सङ्गठनसम्मै बाँडी चुडी भाग गरेरै खाइरहेका छन् तर अहिले माधव नेपाल सिके राउतदेखि चलाख रेशम चौधरी सम्मलाई सत्ता भालुको कञ्चट समय सरह बनिरहेको छ राष्ट्रिय सभा चुनावको भागबन्डासम्म पुग्दा विरोध झन व्यापक बनेको छ आफै सहभागी सरकारको काममा असन्तुष्ट पोख्नेदेखि मन्त्रीहरूको रिपोर्ट कार्ड मागेर रमिता देखाइरहेको जसपाले सरकारको काम उपलब्धि विहीन भएको निष्कर्ष निकालिसकेको छ राष्ट्रिय सभा चुनावमा भाग नपाएका सिके राउतले छुट्टै उम्मेद्वार उठाएका छन् माधवको पार्टीमा सरकारमै बस्ने कि नबस्ने भन्ने भन्नेसम्मको बहस छ विभिन्न देशसँग भएका नेपालको प्राकृतिक स्रोत साधन ऊर्जा जलस्रोत जे जस्ता चिजहरू छन् त्यसको बारेमा गरिएका सदुपयोग गर्ने जे जे सम्झौताहरू गरिएका छन् शर्तहरू के के राखिएका छन् यी सबै कुराको डकुमेन्ट नेपाल सरकारसँग माग गर्ने र पार्टीले अध्ययन गर्ने निष्कर्ष निकाल्ने भनेर निर्णय गरेका छौँ किनकि विषयवस्तु संवेदनशील ढङ्गले बजारमा उठिरहेको हुँदा पार्टीले आफ्नो कर्तव्य यो सम्झेको छ माधव नेपालको पार्टीभित्र सत्तामा बस्ने वा बाहिर बस्ने विवाद बढ्दा अध्यक्ष नेपाल दबावमा छन् सत्ताको सबै सुविधा लिँदै लोक रिझाउनकै लागि भए पनि राष्ट्रवादी बन्नेदेखि सरकारलाई गाली गर्न उनीहरू उद्धत छन् अरूलाई गाली गर्ने अनि आफू चाहिँ नसुध्रिने दलहरू आन्तरिक रूपमा भने झन्झन उदाङ्गिँदै गएका छन् सादगी नेताको छवि बनाएका चित्रबहादुर केसी चुनाव हारेका दुर्गा पौडेललाई राष्ट्रिय सभामा मनोनित गरेपछि आलोचित बनेका छन् सत्ता गठबन्धनमा रहेको अर्को दल लोसपाभित्र नेताहरूको पद लोलुप्ता राष्ट्रिय राजनीतिमै रमिताको विषय बनेको छ पार्टीभित्र मधेस आन्दोलनमा आँधी बेरी ल्याउँछु भन्ने राजेन्द्र महत्त्व भारत हानिएका छन् सत्ता गठबन्धनको सहकार्यले केही चर्चामा रहे पनि गठबन्धनभित्रका क्षेत्रीय दलहरू सबै अलपत्र अवस्थामा छन् रिजनल पार्टीहरू नेपालमा जुन चाहिँ मधेसवादी पार्टीहरू आएछ उसले त खुल्ला तवरमा उसले चाहिँ सुशासनको मुद्दा तपाईँ उसको डकुमेन्टै हेर्नुहुन्छ भने बहुत कमजोर तवरले कतै राखेको हुन्छ कि

नेतृत्वको सीमित स्वार्थले छटपटाइरहेका दलहरूले गठबन्धन सक्काउँछन् वा आफै सकिन्छन् त्यो भने भविष्यले निर्धारण गर्दै जाने निश्चित छ यो टेलिभिजनका लागि काठमाडौँ जित सुनिश्चित जस्तै भएका कारण सत्ता गठबन्धनका लागि राष्ट्रिय सभा निर्वाचन सजिलो संसद यात्राको रूपमा छ जहाँ कङ्ग्रेसका कृष्णप्रसाद सेटौला जस्ता व्यक्ति बन्दा सबै दलका आफ्नै दाउ छन् कतिपयले उनको भावी यात्रा आफैलाई खतरनाक हुने भन्दै रोक्ने प्रयासमा लागेको चर्चा छ भने सेटौला गृहमन्त्री बन्नेसम्मको सपना देखिरहेका छन् एक रिपोर्ट नजिकिदो राष्ट्रिय सभा निर्वाचन प्रतिफलमूलक नहुने भएपछि एमाले खासै नता सत्ता गठबन्धन भने विभिन्न बहस सुरु भएको छ एक वर्षपछि संवैधानिक परिषदमा नेकपा माओवादी शून्य हुनेछ यसबीचमा माओवादी र काङ्ग्रेसका कृष्ण सिटौलाको सपना एकअर्का विरोधी देखिँदा यो विषय चर्चामा छ त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल हेरफेर गर्न लाग्दा पछि अटेको दृश्य र सिटौलाको संसद यात्राको पनि अर्को चर्चा छ त्यस्तै यही रसाकसीमा देखिन सक्ने अस्वाभाविक दृश्य आफ्ना लागि फाइदाजनक त हुने होइन भन्ने एमाले र राप्रपाको आशा अर्को चर्चाको पाटो बनेको छ जहाँ राष्ट्रिय सभाध्यक्षका लागि सहमति भइसकेको काङ्ग्रेस नेताहरूको दावी र त्यसो नभएको माओवादी नेताहरूको भनाइले फेरि अर्को संशय पैदा गरेको छ यता गृह जिल्ला झापाको राजनीतिमा सधैँ तिक्त सम्बन्ध भएका महामन्त्री विश्वप्रकाश शर्मा र सिटोलाको सम्बन्ध सुध्रिएको अर्को दृश्यलाई पनि नजिकबाट निहाल्न थालिएको छ सिटौलाको छ वर्ष संसद यात्रा निश्चित हो भने उनी गृहमन्त्रीको अनुभव पनि सम्हालिसकेका व्यक्ति हुन् सबैभन्दा मुख्य कुरा त प्रचण्डसँगको उनको सम्बन्ध बृहत् शान्ति सम्झौता अघिबाटै हो अर्कातर्फ अहिले अनावश्यक सक्रियता देखाएर गृहमन्त्री नारायण काजी श्रेष्ठले गठबन्धनलाई नै अप्ठ्यारोमा पारेको चर्चा छ यता सभापति शेरबहादुर देउवा समेत अब जसरी पनि काङ्ग्रेसले गृहमन्त्री लिनुपर्ने पक्षमा छन् त्यसमा सिटौला जस्ता विश्वासिलो पात्र देउवाको रोजाइमा नपर्ने कुरै भएन फलत राष्ट्रिय सभाबाटै गएका श्रेष्ठ बाहिरिएर अर्का राष्ट्रिय सभाबाटै भित्र नै सिटौला गृहमा पुग्छन् कि भन्ने चर्चा अर्थपूर्ण छ <coughs> मत बाँनिँदैन किनभने पहिलो कुरा त के छ भने यो मतदाता भनेको निश्चित मानिसहरू मतदाता छन् मतदाता को छन् त भन्दा प्रदेश सभाका मान्य सदस्यहरू छन् नगरपालिकाका प्रमुख र उपप्रमुख छन् गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष छन् यी सबै पदाधिकारी भनेका आफ्नो पार्टीका नेता नै ने तर सिटौला र काङ्ग्रेस नेताहरू भने यो विषयमा मौन छन् अहिले राष्ट्रिय सभा अध्यक्ष काङ्ग्रेसलाई दिए एक वर्षपछि खाली हात का हुने अवस्थामा माओवादी भएका कारण पछि अट्न नहुने बहस छ जसले संवैधानिक नियुक्तिदेखि अन्य धेरै विषयमा काङ्ग्रेस अझ शक्तिशाली बन्ने छ किनभने आलो पालो सरकारको नेतृत्व गर्ने गठबन्धनभित्रको सहमतिअनुसार एक वर्षपछि प्रचण्डले प्रधानमन्त्री पद छाड्नु पर्ने हुन्छ तर काङ्ग्रेसभित्र आगामी निर्वाचनमा एक्लै लड्ने भन्ने बहस पनि चर्काँदो छ जुन आफ्ना लागि खतरा हुने बुझेको माओवादीले कोसीबाट सिटौलालाई रोक्न खेल खेल्ने त होइन भन्ने चर्चा भइरहेको छ यही कारण निर्वाचन अघि धेरै हल्ला र चर्चा गर्ने मनसायमा सिटौला देखिँदैनन् यता यही बुझेको एमाले र राप्रपाले त क्लस्टर मिलाएर उम्मेदवारी दिएका छन् एमाले नेताहरूले कोसी जस्ता केही प्रदेशमा आफ्नो प्रतिनिधित्व छानिन सक्ने क्षेत्र भएको सार्वजनिक अभिव्यक्ति नै दिएका छन् यता राप्रपाले पनि सभामुखमा सहभागी भएर सत्ता पक्षभन्दा फरक नभएको सन्देश दिइसकेको छ भने एमाले सहयोग गरे स्वागत गर्ने बताएको छ चुनावको अन्तिम क्षेत्रसम्म कुनै दलसँग समझदारी बन्यो ल राप्रपा पनि राष्ट्रिय सभामा आउनुपर्छ भनेर गठबन्धनले एक ठाउँ वक्तव्य दिएर छोडिदियो मतलब तपाईँहरूको कुन ठाउँ एक ठाउँ छोड छान्नुहोस् भन्यो भने हामीले त्यहाँ दुःख मान्नुपर्ने केही कुरा छ आखिरी हामी एक्लै पनि जित्दैनौँ होइन होइन अब विपक्षी गठबन्धनको एक सिट पनि घटाउन सकिन्छ भने ट्राई गरौँ ल हामी सो भने के कुरा हुन्छ त्यो त त हाम्रो लागि विषय हो यस्तै गण्डकीमै पनि उम्मेद्वार बाहेकका दलका जनप्रतिनिधिले मत नदिने डर गठबन्धनलाई छ अहिले पनि काङ्ग्रेस र माओवादी बिचमा एकअर्काप्रतिको विश्वास कम हुँदै गएको देखिन्छ अघिल्लो राष्ट्रियसभा निर्वाचनमा एमाले र माओवादी बिचको गठबन्धन हुँदा काङ्ग्रेसका एक उम्मेद्वारले दुई भोट क्रस गराएका थिए तर अहिले ठुलो मतान्तर भएका कारण जोखिम कम हुँदा यस्ता चर्चाले उत्पन्न हुन सक्ने मनमुटाप गठबन्धनकै भविष्यका लागि घातक हुन सक्ने आशामा एमाले देखिन्छ नेपाल मजदूर किसान पार्टी का सचिव एवं सांसद प्रेम सुहा प्रधानमंत्री पुष्पकमल दहाल देश विकास न सके राजीनामा दिन सुझाव दिनुभएको छ भूकम्प सुरक्षा दिवसको अवसरमा आज भक्तपुरमा आयोजित कार्यक्रममा उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले देशको अर्थतन्त्र आफूले अहिलेको अवस्थामा नपुर्याएको बताउनु भएको भन्दै सुधारका काम गर्न नसके राजीनामा दिएर रा घरमा बस्न सुझाव दिनुभयो उहाँले अघिल्लो सरकारहरूले गरेको भए पनि प्रधानमन्त्री भइसकेपछि जिम्मेवारी लिनुपर्ने बताउनु भयो राणा शासन र पञ्चायत विरुद्ध लडेकाहरूले गणतन्त्रमा अवकाश गर्न सकिँदैन भनेर जनतालाई धोका दिन नपाइने बताउनु भयो उहाँले जनतालाई धोका दिएर सिंहदरबार कब्जा गरेर नबस्न चेतावनी दिनुभयो अघिल्लो सरकारहरूले ध्वस्त बनाएको आफूले सम्हाल्ने हो नि होइन भने राजीनामा दिएर घरबासी भइहाल्यो राणा शासनको विरुद्ध लडेको पञ्चायतको विरुद्ध लडेको अनि गणत बहुदल र गणतन्त्र अब केही गर्न सक्दिनँ भनेर हुन्छ जनतालाई धोका दिने सिंहदरबार कब्जा गरेर हामीले भन्यौ धोका दिन पाइँदैन भाग्न पाइँदैन प्रधानमन्त्री भएर भाग्न पाइन्छ सांसद सुवालले मेलम्सीको पानी बारम्बार उद्घाटन गर्ने काम लज्जाजनक रहेको पनि बताउनु भयो अब बाँकी समाचार राष्ट्रिय स्वतन्त्र पार्टीले सवारी दुर्घटना न्यूनीकरणका उपाय अवलम्ब गर्न सरकारको ध्यान आकर्षण गराएको छ आज सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई भेटेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा नेताहरूले सवारी दुर्घटना न्यूनीकरणका उपाय अवलम्ब गर्न सरकारको ध्यान आकर्षण गराएका हुन् उनीहरूले ज्ञापन पत्र बुझाउँदै पार्टीकी सहमहामन्त्री सुमना श्रेष्ठले दुर्घटनाबाट हुने मानवीय क्षति सरकारलाई सामान्य लाग्न थालिसकेको हो भन्दै मन्त्री हजार को को मा नौ सय सोह्र जनाले ज्यान गुमाएको र दुई हजार सात सय एकानब्बे जना गम्भीर र एघार हजार एक्कानब्बे जना सामान्य घाइते रहेको प्रहरीको तथ्याङ्क रहेको बताउनु भयो सय पैँतालिसवटा दुर्घटना भएको नेपाल प्रहरीको तथ्याङ्क छ जसमा नौ सय सोह्रजनाले ज्यान गुमाए दुई हजार सात सय एकानब्बेजना गम्भीर र एघार हजार एकानब्बेजना सामान्य घाइते भए नेपाल प्रहरीको तथ्याङ्क अनुसार दैनिक सरदर चौवन्नवटा दुर्घटना हुन्छन् र त्यसमा छजनाको मृत्यु हुन्छ ज्ञापन पत्र बुझ्दै मन्त्री ज्वालाले सवारी दुर्घटनाको विषयलाई लिएर सरकार गम्भीर रहेको बताउनु भयो उहाँले सरकारले समस्याको समाधान गर्ने गरी काम गरिरहेको पनि बताउनु भयो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले राज्यको कमजोरीले यातायात क्षेत्र समस्या अवस्थामा रहेको बताउनु भएको छ आज धनगढीमा यातायात व्यवसायीहरूसँगको छलफल कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष सिटौलाले विगतको सरकारले कुनै अध्ययन र अनुसन्धान बिना यातायात समितिहरूलाई कम्पनीमा लैजाने निर्णयले यातायात क्षेत्र तहस नहस भइरहेको बताउनु भयो उहाँले सरकारले यातायात क्षेत्रको सिन्डिकेट हटाउने नाममा अनुसन्धान बिना कम्पनीमा रूपान्तरण गर्ने निर्णयले यातायात क्षेत्र धराशयी भएको उल्लेख गर्नुभयो यातायात क्षेत्र वर्तमान अवस्थामा अभिभावक विहीन अवस्थामा रहेको वरिष्ठ उपाध्यक्ष सिटौलाको भनाइ छ उहाँले

त्यो कम्पनी चाहिँ कसरी चल्ने हो के चल्ने हो यो यातायात र अन्य अन्य चाहिँ कम्पनीहरूमा फरक हुन्छ कुनै पनि किसिमको आजको दुई हजार अस्सी साल आज माघको दुई गतिसम्म आइपुग्दा पनि सरकारले नीतिगत रूपमा कम्पनीको कार्यविधि कुनै पनि नबना नबनाएको कारणले आज एउटा तपाईँ के भन्छ बन भने नागरिकता लिएर कम्पनी रजिस्टर कार्यालयमा गर्न जानुहोस् उसको गाडी बस केही पनि चाहिँदैन उसको दर्ता गरिदिन्छ त्यसले गर्दा अस्वस्थ प्रतिस्पर्धा भएर नेपालभरिको सवारी ने साधन ने अस्वस्थ प्रतिस्पर्धा छ सरकारले यातायात व्यवसायीहरूले राखेका मागहरू अहिलेसम्म सम्बोधन गर्न नसकेको सेटौलाको आरोप थियो उहाँले बहत्तर घण्टाको नाममा भारतीय नम्बर प्लेटका सवारी साधनहरू भिचिएर देशभर घुमिरहेका कारणले अस्वस्थ प्रतिस्पर्धा बढेको समेत बताउनुभयो नेपाल बार एसोसिएसनले न्याय परिषद नियमावली दुई हजार चौहत्तरको पहिलो संशोधन दुई हजार अस्सी खारेज हुनुपर्ने माग गरेको छ आज सर्वोच्च अदालत बार एसोसिएसनले आयोजना गरेको कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्याय परिषद नियमावली दुई हजार चौहत्तरको पहिलो संशोधन दुई हजार असी खारेज हुनुपर्ने माग गर्नुभएको हो नेपाल बार एसोसिएसनको साधारण सभा र चितवनको कार्यकारिणी परिषदले समेत विरोध गरे पनि न्याय परिषदले अटेर गरी अघि एको आरोप उहाँले लगाउनु भयो यो नियमावली खारिज नभएसम्म आफूहरू यस विरुद्धको अभियानबाट पछि नहट्ने बताउनु भयो उहाँले नियमावली गलत भन्ने कुरामा विवाद नरहेको स्पष्ट पार्नुभयो न्याय परिषदको बैठकले सोच एक गते एक विज्ञप्ति जारी गर्दै न्याय परिषद नियमावली दुई हजार चौहत्तरको पहिलो संशोधन दुई हजार असी थियो यस संशोधनले न्यायाधीशहरूको मर्यादाक्रम हेरफेर गर्ने निर्णय गरेको छ विशेष अदालतले पशुपतिको जलहरी निर्माण भ्रष्टाचारमा आरोपित एक एवं पशुपति क्षेत्र विकास कोषका निलम्बित सदस्य सचिव मिलन कुमार थापालाई तिन लाख था रुपियाँ धरौटीमा रिहा गरेको छ अख्तियारले पशुपतिनाथ मन्दिरमा जलहरी राख्दा भ्रष्टाचार भएको भने कोषका सदस्य सचिव थापा सहित अघिल्ला तीन सचिव डाक्टर प्रदीप ढकाल र विशेष नायिके अरुण श्रेष्ठ विरुद्ध एक करोड सत्र लाख रुपियाँ बिगो माग गरी विशेष अदालतमा मुद्दा चलाएको

शेयर बजार परिसूचक नेप्से आज उच्च अङ्कले बढेको छ नेप्से आज चौवन्न दशमलव चौवन्न अङ्कले बढेर दुई हजार एक सय पचहत्तर दशमलव सत्र बिन्दुमा पुगेको छ नेप्से झन्डै छ महिना यताकै उच्च बिन्दुमा पुगेको हो यसअघि गएको साउना आठ गते नेप्से बाइसै बिन्दुमा पुगेको थियो आज सबै समूहको सेयर बढेकोमा बिमा उत्पादन तथा प्रशोधन माइक्रो फाइनान्स विकास बैङ्क हाइड्रो पावर फाइनान्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ आज बाह्रवटा कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको छ आज दुई करोड तेत्तिस लाख किता सेयर आठ अर्ब दुई करोड रुपैयाँमा कारोबार भएको छ यो कारोबार रकम दुई वर्ष उच्च हो यसअघि दुई हजार अठहत्तर साल माघ बीस गते आठ अर्ब एकसट्ठी करोड रुपैयाँको कारोबार भएको थियो सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल कम्पनीको अठाइस करोड रुपैयाँको सेयर किनबेच भएको छ नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ घटाएको छ आजबाट लागू हुने गरी निगमले पेट्रोल डिजेल र मट्टितेलको भाउ घटाएको हो पेट्रोल डिजेल तथा मट्टित लिटरमा एक एक रुपैयाँ घटाएको निगमले बताएको छ भारतीय आइल कर्पोरेसन आइसिआइओसीले पठाएको मूल्य सूची अनुसार निगमले नयाँ भाउ तोकेको हो निगमका अनुसार आइओसीका पेट्रोलमा प्रति लिटर एक रुपैयाँ छब्बिस पैसा र डिजेलमा त्रियासी पैसा घटाएर नयाँ मूल्य सूची पठाएको छ मूल्य घटेपछि काठमाडौँ पोखरा र दिपायलमा पेट्रोलको मूल्य प्रति लिटर एक सय छैसठी कायम भएको छ भने डिजेल र मट्टितेल प्रति लिटर एक सय छप्पन्न कायम भएको छ त्यस्तै ते चारआली विराटनगर जनकपुर अम्लेकगन्ज भलवारी नेपालगञ्ज धनगढी र वीरगन्ज डिपोबाट बिक्री हुने ठाउँमा पेट्रोलको मूल्य प्रति लिटर एक सय त्रिसठी रुपियाँ पचास पैसा र डिजेल तथा मट्टितेल एक सय त्रिपन्न रुपियाँ कायम भएको छ सुर्खेत र दाङ क्षेत्रमा भने पेट्रोल प्रति लिटर एक सय पैसठी र डिजल तथा बटी तेल एक सय पचपन्न कायम भएको छ खाना पकाउने ग्यासको भाव भने यथावत रहेको छ विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको विश्व राजनीतिमा को शक्तिशाली बन्ने भन्ने होडमा रहेका दुई ठुला शक्ति चीन अमेरिका बीचको टकराव थप चुलिदो छ ताइवानको नेतृत्वमा राष्ट्रपति लाई लाइचेङ तेलाईको उदयले चीन अमेरिका सम्बन्ध चिसिएको मात्र छैन वाक युद्ध नै सुरु भएको छ एक रिपोर्ट चीन अमेरिका सम्बन्ध वास्तवमा भयव र तनावपूर्ण रहँदै आएको छ उता आगामी दुई हजार चौबिसको चुनावमा दोस्रो कार्यकालको खोजी गरिरहेको बाइडेन प्रशासन चीन सामु कुनै पनि कोणबाट कुन कमजोर देखिन चाहँदैन तर दुवै देशको नेतृत्व चाहँदैनन् कि उनीहरू बीचको सम्बन्ध पूर्णतया युद्ध वा शीतयुद्धको मार्गमा जाओस् तर पछिल्लो पटक भने ताइवानका राष्ट्रपति निर्वाचनलाई लिएर रा। चीन र अमेरिकाले पुनः एकपटक वाक युद्ध सुरु गरेका छन् अमेरिकी विदेश मन्त्री एन्टोनीक ताइवानसँग औपचारिक सम्बन्ध मात्रै कायम राख्ने प्रतिबद्धताको उल्लङ्घन गरेको बेजिङको टिप्पणी छ ताइवानको स्वतन्त्रता माग गर्नेहरूलाई बल पुर्याउने गरी बधाई दिँदै वासिङटनले गम्भीर गल्ती गरेको चिनले संकेत गरेको छ नवनिर्वाचित राष्ट्रपतिलाई ताइवानको स्वतन्त्रताको प्रमुख वकालत गर्ने पात्र हुन् बेजिङले नरुचाउने पात्र संघको सहकार्यको सन्देश सहित बधाई दिएका थिए चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ ताइवानको मामिलामा कुनै पनि वाहनमा हस्तक्षेप गर्ने वा औपचारिक सम्वाद गर्ने गतिविधिलाई चिनले स्वीकार्दैन ताइवानको नतिजा आउनु अघि अमेरिकाले अनौपचारिक रूपमा प्रतिनिधि मण्डल पठाउँदै त्यहाँका नेतासँग सम्वाद गराएसँगै बेजिङ वासिङटनसँग थप रुष्ट छ कुनै पनि बाहनामा ताइवानको राजनैतिक दल वा उम्मेद्वारलाई समर्थन दिनु नहुने चीनको भनाइ छ यस्ता गतिविधिहरूले त्यस टापुको स्वतन्त्रताको माग गर्ने पृथकवादी समूहलाई बल पुग्ने बेजिङको भनाइ छ अमेरिकी राष्ट्रपति जो बाइडेनले राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिवान र विदेश उपमन्त्रीलाई त्यहाँ पठाएका थिए यो ताइवानका राष्ट्रपतिमा निर्वाचितको जटका रूपमा लिने गरेको छिस् आफूसँग दैत्य सम्बन्ध कायम रहेका मुलुकलाई आग्रह गर्दै आएको छ तर अमेरिकाले भने उक्त नीति अस्वीकार गर्दै आएको छ जसले दुई मुलुकको सम्बन्ध थप चिसिँदै गएको छ राष्ट्रपति चयन लाइले पनि अमेरिकाको आठमा सैन्य मामिलामा लगानी बढाउने बताएका छन् चिसिँदै गएको चीन ताइवानको सम्बन्धमा नयाँ राष्ट्रपतिको आगमनसँगै लाइकको कार्यकालमा तनाव बढ्न सक्ने सम्भावना बढ्दै गएको छ यो टेलिभिजनका लागि मिङमा शेर्पा काठमाडौँ नेपाल पुलिस क्लबले जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगितामा दोस्रो जित निकाल्दा बागमती प्रदेशले दो तेस्रो खेलमा पहिलो सफलता आत्मसात गरेको छ पुलिसले आज कृतिपुरमा कोसी प्रदेशलाई सात विकेटले हराउँदा सूर्य तामाङको सहित छ विकेटको उत्कृष्ट बलिङ प्रेरणामा बागमतीले मधेस प्रदेशमाथि छयासी रनको लक्ष्य निका जित निकालेको छ सुजन थपलियाको शतकका बावजुद कोशीले सहजै पुलिसलाई सुम्पिँदै तेस्रो हार सम्मान गरेको छ कृतिपुर कृतिपुरस्थित त्रिभुवन विश्वविद्यालय टियु क्रिकेट मैदानमा निकै खराब ब्याटिङ गरेको कोशी अठचालिस दशमलव दुई ओभरमा एक सय छैसठी रनमै अल आउट भयो जब आफै ब्याटिङ गरेको पुलिसले सामान्य लक्ष्य तेइस दशमलव एक ओभरमै मात्र तिन विकेट गुमाएर पुरा गरेको छ त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको कोसीले सुजनको एक सय पाँच रनको शतकीय इनिङका बावजुद अडचालिस दशमलव दुई ओभरमा अल आउट हुनुअघि एक सय छैसठी रन मात्र जोड्न सक्यो यस्तै पुलिसले दोस्रो खेलमा शत प्रतिशत जित कायम राख्दा भने कोसीले भने तेस्रो हार सामना गर्यो मूलपारी क्रिकेट मैदानमा सूर्य तामाङको ह्याट्रिक प्रेरित बागमतीले मधेस प्रदेशलाई छयासी रनले हराउँदै तीन खेलबाट पहिलो दुई अङ्क जोडेको छ लगातार दोस्रो हार बेहोरेको मधेसको पनि तीन खेलबाट दुई अङ्क नै रहेको छ बागमतीले दिएको एक सय एकानब्बे रनको लक्ष्य पछि आएको मधेस उन्नाइस ओभरमा एक सय चार रनमै समेटियो त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको बागमतीले उनपचास दशमलव दुई ओभरमा सबै विकेट गुमाउँदै एक सय नब्बे रनको सामान्य योगफल बनाएको थियो आजै भैरवाको सिद्धार्थ क्रिकेट रङ्गशालामा भएको खेलमा सुदूरपश्चिम प्रदेशले कर्णाली प्रदेशमाथि एक रनको फराकिलो जित निकाल्यो सुदूरपश्चिमले दिएको को दुई सय अठहत्तर रनको बलियो लक्ष्य पछ्याएको कर्णाली सैतिस दशमलव दुई ओभरमा एक सय त्रिचालिस रनमा अल आउट भएको छ कुल दस टोलीले प्रतिस्पर्धा गरेको प्रतियोगिता राउन्ड रोबिनको आधारमा भइरहेको छ शीर्ष दुई टोलीले फाइनल खेल्दा चौथो स्थानसम्मका टोलीले भने एले ट्रफी खेल्न पाउनेछन् यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ विदा हुनु अघि अहिलेसम्मका मुख्य समाचार <ज़ागा> रुसी सेनामा भर्ती भएका थप एक नेपाली मृत्यु मृतकको सङ्ख्या बाह्र पुग्यो सरकारको उद्धारको पहल प्रभावकारी बन्नै सकेन एक सय तेत्तिस ते परिवारले उद्धारका लागि गुहारे प्रयास सुद्रीले बाचा गरेका प्रधानमन्त्री दहालको बोली र व्यवहार अझै मिलेन दोस्रो वर्षको पहिलो महिना पनि उद्घाटनमा सीमित माओवादीभित्रै प्रचण्डको विरोधमा पूर्व प्रस्ताव छब्बिसौँ भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रम गरी मनाइयो भूकम्पीय जोखिम न्यूनीकरणमा छैन तयारी भूकम्प प्रतिरोधी संरचना निर्माणमा जोड दिन विज्ञको सुझाव ताइवान मामिलाले दुई शक्ति राष्ट्र चीन र अमेरिका बीच टक्रा बढ्यो अमेरिकाले ताइवानलाई स्वतन्त्र देशको मान्यता दिन खोजेको चीनको आरोप र प्रधानमन्त्री क्रिकेटमा पुलिस र सुदूरपश्चिमको दोस्रो जित कोशी र मधेसको हार शीर्ष दुई टोलीले फाइनल खेल्ने हवस् त यो समाचार सकियो समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन डट कम यो खबर डट कम युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ सक्नुहुनेछको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन नमस्कार, Altyazı M.K.